रहेछ, रुटिन चाहिँ रेगुलर छ। अब त्यो अलिकति उता लिभ गरेर यता कनेक्ट गर्न थोरै 5-7 मिनट लाग्दो रहेछ। ओके, अप टु 8-10 जाउँला नि हामी। कसैले केही प्रब्लम त छैन नि 10 मिनट ब्याकसम्म जानलाई? क्लास छ तर 8 बजे यो त हाम्रो लास्टै हो, अनि कलेज चाहिँ बिहानै त छैन होला नि त। ओके, नो प्रब्लम। ल ठिक छ, सुरु गरौँ अब है त। ल अघिल्लो क्लासमा हामीले फोटो इलेक्ट्रिक इफेक्टलाई गुड बाई गऱ्यौँ। अब अर्को एउटा इम्पोर्टेन्ट टपिक छ हाम्रो डी ब्रोग्ली वेभ भन्ने। डी ब्रोग्ली वेभ भनेको के हो? धेरैवटा च्याप्टरसँग यसको कनेक्सन छ के, त्यसैले यो चाहिँ एउटा ब्रिजिङ कोर्स जस्तो हो। यो डी ब्रोग्लीको टपिक चाहिँ यो एटोमिक स्ट्रक्चरसँग पनि लिङ्क छ, एक्सरेसँग पनि लिङ्क छ, इभन पछाडि हाम्रो सेमिकन्डक्टरहरूतिर पनि यसको कनेक्सन छ, मेकानिक्सतिर पनि उत्तिकै युज हुन्छ कि यो चाहिँ। त्यही भएर यो चाहिँ एउटा क्वेसन फिक्सै हो भन्दा पनि हुन्छ। त्यसरी तोकेर यहीबाट एक सोध्नु भने त छैन, तर पहिला पहिला 3वटा क्वेसन आउँदा पनि डी ब्रोग्लीको क्वेसन प्राय मिस हुन्थेन। सो यो क्लास लगभग हामी आजै यसलाई कम्प्लिट गर्न ट्राई गर्छौँ र यति भित्रैबाट अर्को 1 मार्क्स हाम्रो खल्तीमा बस्दिन्छ। त्यस्तो इम्पोर्टेन्ट टपिक छ डी ब्रोग्ली वेभ भनेको के हो। मैले अलिकति फोटो इलेक्ट्रिक अथवा फोटोनमै पनि कुरा गरिसकेको थिएँ। के कुरा भन्दाखेरि एनर्जी ई भनेको एनोट भएर इनर्ट छ, जस्ट अ मिनट है। डी ब्रोग्लीले एउटा नयाँ कन्सेप्ट दियो। के कुरा भन्दा मुभिङ पार्टिकल हो भने त्यसमा वेभ मोसन एसोसिएट हुन्छ भन्ने कुरा। जस्तै इनर्जी फोटोनको केसमा हामीलाई थाहा छ नि, एउटा फोटोनको मास m हो, डाइनामिक मास भने एसोसिएटेड एनर्जी mc², अनि त्यही फोटोनको एनर्जी E बराबर h न्यू हो। अनि फोटोनको पनि त डाइनामिक मास छ भने त्यो बेला उसलाई पार्टिकल ट्रिट गर्न पाइन्छ हैन त? दुईटै इनर्जी नै इनर्जी भएको हुनाले यो दुईटालाई हामीले सल्भ गर्दाखेरि ल्याम्डा बराबर h/p भन्ने एउटा रिजल्ट निकाल्यो डी ब्रोग्लीले, र यो निकाले बापत ही गट द नोबेल प्राइज है। अब यो रिजल्टको त्यत्रो ठुलो इम्पोर्टेन्स के छ त? अरु नै दुईजना मान्छेका फर्मुला, यो आइन्स्टाइनको फर्मुला, यो प्लाङ्क्सको फर्मुला, अर्काको फर्मुला मिक्स म्याक्स गरेर इन्टरप्रेट गर्दा नोबेल प्राइज आयो। आई मिन रिजल्टको सिग्निफिकेन्स ज्यादा छ क्या। यसले के भन्यो भने नि कुनै पनि चिजमा मोमेन्टम छ भने, मोमेन्टम भनेको त मास र भेलोसिटी छ। आई मिन मास भएको चिजलाई हामी भन्छौँ पार्टिकल हैन र? भेलोसिटी छ भन्नुको मतलब त्यो चिज मुभिङ छ। त पार्टिकल मुभिङ छ भने उसमा वेभ लेन्थ एसोसिएट हुन्छ भन्नुको मतलब वेभ लेन्थ कसको हुन्छ? वेभको हुन्छ। त फर्मुलाले बताइरहेछ क्या, मुभिङ पार्टिकल सोज द वेभ मोसन, वेभ नेचर। हामीलाई त होइन जस्तो लाग्छ, हामी चाहिँ पार्टिकल होइन र हो नि, मास छ, मुभिङ छौँ, तर हामी मुभिङ पार्टिकल हो भने खोइ त वेभ मोसन सो गर्यो। कलेज जाँदाखेरि ल हामी बाइकमै जान्छौँ भने पनि कोही सिधै कुद्छ त बाइक पनि, फेरि बाटो पनि सिधै बनाइदिएको छ सरकारले। कि त सरकारले फिजिक्स नबुझेको हो कि मुभिङ पार्टिकल सोज द वेभ मोसन भन्नाले त यसरी जानुपर्ने होला मुभिङ पार्टिकल, त्यो पनि छैन है। निकै स्पिडमै बाइक कुदाउँछु म बाटोमा, तै पनि सिधै कुद्छ बाइक, वेभ मोसन हुँदै हुँदैन। वेभ लेन्थ नेग्लिजिबल हो भने किन पढेको, यसको फाइदा के, यो निक्लेर संसारले के पायो त भन्दा यसको मेन इम्पोर्टेन्स डी ब्रोग्ली वेभ निक्लिएपछि यो अहिलेको वर्ल्डले पाएको ठुलो एचिभमेन्ट भनेको इलेक्ट्रोन माइक्रोस्कोप हो। यहाँ लास्टमा छ है, यो कुरा म पछि गर्छु, यसमा छोटै टाइम दिनुपर्छ छुट्टै। त यसले भन्न खोजेको के हो भने नि एभ्री मुभिङ पार्टिकल इज एसोसिएटेड विथ वेभ। यसको मेन थिम यही हो। त यसलाई त्यत्रो इम्पोर्टेन्स दिने कारण के हो त भन्दाखेरि पहिला पहिलाको मान्छेहरूले नि यो युनिभर्स म्याटरले बनेको छ कि वेभले बनेको छ भन्नेमा झगडा गरेर बिताए क्या केही वर्ष चाहिँ। युनिभर्स म्याटरले बन्या हो कि वेभले बन्या हो? अब एक थरीले म्याटर भन्छन्, अर्कोले वेभ भन्छन्।
ओली समूह र प्रचण्ड समूहको हाम्रो यहाँको क्लास परे जस्तै हो के। अनि डी ब्रोग्लीले जब यो प्रिन्सिपल निकाल्यो मुभिङ म्याटर नै वेभ हो भन्दै त यो बेकारमा झगडा गरिएछ भन्ने पो झगडै शान्त भयो नि त हो। त्यही भएर यो फिजिक्सको नोबेल शान्ति पुरस्कार भयो, झगडा बिलाएपछि शान्ति पुरस्कार भएन। एनीवे he got the relation lambda बराबर s by p र उसले भन्छ every moving particle is associated with wave, wave associated to the moving particle को नाम नै डी ब्रोग्ली वेभ हो र त्यो वेभको वेभलेन्थ ल्याम्डा निकाल्न पर्यो भने h by p भन्ने ह्यारी पोटर भनेर सम्झे पनि हुन्छ। पहिला h अनि p नभए झुकिएर p by h पनि गर्छन् कोही कोहीले, स्कुलमा साइन थीटा पढेको याद आउँदो हो p by h भनेर हैन। ओके ल्याम्डा बराबर h by p। अनि त्यो मुभिङ पार्टिकलसँग जुन एसोसिएटेड वेभ छ नि त्यसलाई अब पार्टिकलसँग एसोसिएटेड भएको भएर पार्टिकल वेभ अथवा म्याटर वेभ भन्न पनि सकिन्छ। अनि डेली लाइफमा खै त मैले अघि त्यत्रो एक्जाम्पल दिएँ, निकै छिटो कुदे पनि स्ट्रेटै हुन्छ, प्लेनमा दौडिँदा पनि खै पाथ सिधै गएकै हुन्छ, वेभ मोसन हुँदैन। मुभिङ प्लेन हामीले भुइँबाट हेऱ्यौँ सिधै जान्छ त, त्यसो भए कहाँ फेल खायो त कि अथवा वाट इज द कम्प्लिकेसन। एउटा सानो एक्जाम्पल लिएर हामी अगाडि बढौँ ल। यो जुन मोमेन्टम p भनेको त हामी मास इन्टु भेलोसिटी लेख्न मिल्छ त, h by mv पनि डी ब्रोग्लीकै फर्मुला हो। लेट्स सपोज मैले एउटा ढुङ्गा टिपेर फालेँ, यो एउटा ढुङ्गा हो र यसको मास रहेछ 6.62 केजी। किन यस्तो अप्ठ्यारो केजी फालेको भन्ला अहिले मजा आउँछ काट्नलाई, चाङचुनेमा के कारोबार गर्नु भनेर 6.5 केजी रफली। ओके आई क्यान थ्रो इट आउट है। एउटा 6.62 केजीको ढुङ्गालाई मैले 1 मिटर पर सेकेन्डले फालिदिएँ, हेभी नै भयो नि त होइन ख्याल ख्यालमा। अब 1 मिटर पर सेकेन्डले फालेँ भने द्याट इज अल्सो अ मुभिङ ढुङ्गा, मुभिङ पार्टिकल, इट सुड कन्टेन द वेभ मोसन। डी ब्रोग्लीले भनेको त त्यही हो। र एसोसिएटेड वेभलेन्थ निकालौँ त कति हुँदो रहेछ, ल्याम्डाको फर्मुला त h by mv भइहाल्यो। h भनेको 6.62 इन्टु 10 to the power minus 34, मास भनेको 6.62 केजी, भेलोसिटी मैले 1 राखिदिएँ हो। अब 6.62 चुज गरेको थाहा पायो नि किन रहेछ भनेर, यहाँ मजा आयो नि त च्वाट च्वाट काट्दिनलाई। त्यसो भए हाम्रो आयो कति त 10 to the power minus 34 मिटर इज द एसोसिएटेड वेभलेन्थ। वाट डज इट मिन? हामी फिजिक्स पढ्ने मान्छे भएर मात्रै दिस इज समथिङ भन्दैछौँ, अरूले त यसलाई त जिरै भन्ठान्छ क्या। अब हामी त प्लान्क्स कन्स्टेन्ट पनि क्यालकुलेट गर्ने मान्छे भएको हुनाले इट इज अल्सो समथिङ नट जिरो होइन, एक्सेप्ट गर्छौँ यो कुरा। अब यसको अर्थ वेभ कस्तो हो त यसो हेरौँ त। हामीलाई थाहा छ वेभ भनेको त सिम्पली हामीले बुझ्ने यही किसिमको मोसन हो। यो माथिको ल एउटा क्रेस्ट र अर्को क्रेस्टको बिचको डिस्टेन्स भनेको नै वेभलेन्थ हो, कुरा यही हो। तर मैले फालेको ढुङ्गाले पनि वेभ मोसन कन्टेन गर्यो तर वेभलेन्थ अलमोस्ट जिरो भयो। त्यसो भए यही ग्राफलाई चाहिँ यो ल्याम्डा जिरो भएको फिल गरौँ त कस्तो हुँदो हो, यो पिक र यो पिक सँगै हुन पर्यो, अलमोस्ट जिरो भनेको त्यही हो। यो पिक र यो पिक आई मिन अल पिक्स साथैमा हुन पर्यो। लेट सपोज मैले एउटा क्रेस्टलाई यहाँनिर बनाइदिएँ ट्याक्क हो। अब वेभलेन्थ लगभग जिरो हो भने त अर्को क्रेस्ट पनि त्यहीँ हुनु पर्यो, अर्को पनि त्यहीँ हुनु पर्यो, अर्को पनि त्यहीँ हुनु पर्यो, त्यहीँ त्यहीँ त्यहीँ, यो पनि बढी भयो क्या, सबै त्यहीँ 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 नजिकै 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 हुनु पर्यो। भन्नुको मतलब यो त वेभ जस्तै देखिएन त, स्ट्रेट लाइन देखियो त हो। त्यही भएर नि डेली लाइफमा मुभिङ पार्टिकलमा वेभ एसोसिएट छ तर एसोसिएटेड वेभलेन्थ यति कम हुन्छ कि हामीले देख्दाखेरि पाथ स्ट्रेट नै हुन्छ। त्यही भएर बाटो पनि सिधै बनाएको, बाइकमा दौडिँदा पनि सिधै गएको देखिन्छ। अनि कसको चाहिँ वेभ मोसन देखिन्छ त नि, देख्नको लागि चाहिँ वाट इज द कन्डिसन टु फिल वेभ मोसन। फिल हुनको लागि यहाँ एउटा कन्डिसन छ, ल्याम्डा सुड बी कम्पेरेबल टु डाइमेन्सन अफ द अब्जेक्ट। डाइमेन्सन अफ द अब्जेक्ट भनेको त्यो अब्जेक्टको साइज, गोलो भयो भने डायमिटर लिन्छौँ, लाम्चो छ भने उसको लेन्थ भनौँला होइन। त ल्याम्डा सुड बी कम्पेरेबल टु डाइमेन्सन रे। यसको अर्थ के हो भने नि मैले फालेको ढुङ्गामा वेभ मोसन हुन्छ र उसको वेभ मोसन हामीले साँच्चै फिल गर्नु छ भने चाहिँ यो ढुङ्गाको जुन डायमिटर छ नि, यो ढुङ्गाको डायमिटर डी
यो पनि कम्पेरेबल टु दिस ल्याम्डा अर्थात् द्याट सुड अल्सो बी इक्वल टु 0 अरे वाट डज इट मिन 0 मिटर डायमिटर हो राइटको इलेक्ट्रोलिनियर प्रोपागेसन पनि वेभलेन्थ कम भएरै हो गुड अब यहाँ हेर्ने ल्याम्डा 0 हुनु भनेको मैले फालेको ढुङ्गाको डायमिटर 0 मिटर भएको भए भनेको कत्रो भन्दा हाम्रो बल पेनको टुप्पोमा एउटा गेडी हुन्छ नि कहिलेकाहीँ लेख्दा लेख्दै बाहिर फुत्किन्छ र अनि लेख्न छोड्छ नि हो यो बल पेनको बल भन्दा पनि सानो हुनु पर्यो मैले फालेको ढुङ्गा तर उसको मास चाहिँ 6.62 केजी नै हुनु पर्यो तब मात्र त्यो ढुङ्गा मैले फाल्दाखेरि उसको वेभ मोसन नोटिस्ड हुन्छ अरे यो त अचम्मको कुरा भयो त्यसो भए होइन ल मलाई नै कसैले फालिदियो टिपेर त्यसो भए एसोसिएटेड वेभलेन्थ खोज्दाखेरि योभन्दा अझ कम हुन्छ 1 मिटर पर सेकेन्डले फाल्यो मेरो मास ल यहाँ मानौँ न 100 केजी नै भयो अरे लु बढाएरै भन्ने अझ दुईटा जिरो माथि चढ्यो -36 भयो त त्यो बेला मेरो मोसनमा वेभ फिल गर्नका लागि त मेरो साइज कत्रो हुनु पर्यो कम्पेरेबल टु 10 टु द पावर -36 हुनु पर्यो आई मिन म पनि पोइन्टेड हुनु पर्यो यो सम्भवै छैन नि हावा कुरा जस्तो लाग्यो होला कतिपयलाई है त डेली लाइफमा हामीले एक्सपिरियन्स गर्ने अब्जेक्टहरू ठुला छन् एसोसिएटेड वेभलेन्थ एकदमै कम छ सो त्यो वेभलेन्थ र अब्जेक्टको डाइमेन्सन कम्पेरेबल नभएका कारणले वेभ मोसन फिल नभएको अनि कसको चाहिँ देख्यो त अहिलेसम्म भन्दा इलेक्ट्रोनसँग एसोसिएटेड वेभलेन्थ र इलेक्ट्रोनको डाइमेन्सन मिल्दोजुल्दो भएको हुनाले इलेक्ट्रोनको वेभ मोसन चाहिँ एक्सपेरिमेन्टली नोटिस्ड भयो र त्यही कुराको एप्लिकेसन गर्ने क्रममा इलेक्ट्रोन माइक्रोस्कोप बनेको हो थ्योरिटिकल्ली डिब्रोगली दिने त डिब्रोगलीले दिइहाल्यो एक्सपेरिमेन्टली भेरिफिकेसन डेभिजन एन्ड जर्मर भन्ने ब्याचलर थर्ड इयरको मेकानिक्समा पढ्नुपर्छ डेभिजन एन्ड जर्मर यो टिमले एक्सपेरिमेन्टली वेभ मोसन नोटिस गरेको इलेक्ट्रोनको र त्यसैको एप्लिकेसन छ यदि फिल गर्न परेको भए चाहिँ ल्याम्डा सुड बी कम्पेरेबल टु डी हुन्थ्यो ठुलो अब्जेक्टहरूको डी त्यो लेभलमा पुग्न सक्दैन थियो जस्तै मेरो साइज 10 टु द पावर -36 भनेको म कत्रो हुनु पर्यो पोइन्ट भनेपछि जुत्ता कत्रो लाउनु पर्यो अहिले लागेको जुत्ताभित्रै म अट्छु होइन धेरै त्यो देख्दै नदेखिने हुनु पर्यो टु फिल सो ठुलो अब्जेक्टहरूको लागि फिल गर्न मिल्दैन जसको ल्याम्डा र डाइमेन्सन अथवा साइज कम्पेरेबल हुन्छ तिनीहरूको फिल हुन सक्छ अब अलिकति हामी म्याथमेटिकल वेमा जाउँ किनकि यो त क्यालकुलेसन सोध्ने हो योबाट अब हामी एउटा सानो कुरा गरौँ काइनेटिक एनर्जी कुनै पनि अब्जेक्टमा भएको काइनेटिक एनर्जी विभिन्न तरिकाले काइनेटिक जेनेरेट गर्न सकिन्छ जस्ट फर एक्जाम्पल यो काइनेटिक एनर्जी एउटा स्ट्रेट रिलेसन उहिलेदेखि जानेको हाफ mv² वाला काइनेटिक एनर्जी एउटा त यो भइहाल्यो अर्को कुरा काइनेटिक एनर्जी दिने तरिका के त कुनै पनि अब्जेक्टमा चार्ज छ भने हेरौँ त क्यू चार्ज छ भने त चार्ज पार्टिकललाई दौडाउने त तरिका छ नि त भोल्टेज लगाइदियो भने टाप खस्छ क्यू चार्जलाई भी भोल्टको झड्का लगाइदियो भने त इट मुभ्स विथ द काइनेटिक एनर्जी क्यूबी र यो क्यूबी भनेको नै एनर्जी गेन्ड बाई द चार्ज पार्टिकल हो नि त यो हामीलाई थाहा छ कसरी थाहा छ भन्दा इलेक्ट्रिक पोटेन्सियलको डेफिनेसन वर्क डन पर युनिट चार्ज भनेर पढेको छ क्रस मल्टिप्लाई गर्दा वर्क डन भनेको क्यू इन्टु भी हुन्छ वर्क भनेको इनर्जी हो र त्यो एनर्जी भनेको मुभिङमा भएको एनर्जी इज द काइनेटिक एनर्जी किनभने चार्ज पार्टिकल एक्सेलरेट्स बाई द एप्लिकेसन अफ इलेक्ट्रिक पोटेन्सियल द्याट यु नो है ल सो यही काइनेटिक एनर्जीको ठाउँमा हामी क्यूबी लेख्न पनि सक्ने भयौँ यदि पार्टिकलमा चार्ज छ भने चार्ज पार्टिकललाई पोटेन्सियल डिफरेन्स झड्का लगाइदियो भने द्याट मोभ्स द्याट गेन्स द काइनेटिक एनर्जी हामी यति गर्न सक्छौँ अर्को कुरा पनि छ अर्को कुरा चाहिँ के छ त भन्दा कसैले आइडिया दिन सक्छ काइनेटिक एनर्जी सप्लाई गर्ने लेखी हेरौँ त अरू के गर्यो भने पनि काइनेटिक एनर्जी दिन सक्छौँ होला हामी एउटा त टिपेर फाल्दिने भी भेलोसिटी दिएर चार्ज छ भने झड्का लगाइदिने पोटेन्सियल डिफरेन्स लगाइदिने अरू कुनै तरिका होला ओके गुड निकिता यादवले ठिक लेख्यो टेम्परेचर दियो भने पनि काइनेटिक एनर्जी आउँछ किनभने नि हेरौँ त यो कुनै एउटा अब्जेक्ट छ अहिले सपोज 10 डिग्री सेन्टिग्रेडमा छ यसलाई मैले एउटा कुनै ओभनमा राखेँ र हिट गरेँ 30 डिग्री सेन्टिग्रेडसम्म पुर्याएँ ओके गुड सबैको टेम्परेचर गुड अब यस्तो भयो भने के हुन्छ भने नि
टेम्परेचर बढेपछि यसको सिस्टमको सबै मलिक्युलहरूको भाइब्रेसन बढ्छ। हरेक मलिक्युलहरूको काइनेटिक एनर्जी बढ्यो भने त ओभरअल सिस्टम गेन्स द काइनेटिक एनर्जी हो। त भाइब्रेसन ज्यादा बढ्छ, मुभमेन्ट बढी हुन थाल्छ। यहाँ कसले मिन फ्री पाथ भन्यो, एनीवे धेरै डिस्टेन्स कुद्न थाल्यो भने काइनेटिक एनर्जी बढ्छ। यसरी तताएर पनि काइनेटिक एनर्जी दिन मिल्छ र यो तताएर दिने काइनेटिक एनर्जीलाई हामी थर्मल काइनेटिक एनर्जी भन्छौँ। त्यसको फर्मुला हुन्छ केटी। नसुने जस्तो लाग्यो होला तर पढेको हो। हामीले काइनेटिक थ्योरी अफ ग्यासमा के पढेको थियौँ? काइनेटिक एनर्जी पर युनिट भोल्युम भनेको 3/2 केटी भन्ने डिराइभ गरेको हो कि। त काइनेटिक एनर्जी भनेको यो केटीसँग प्रोपोर्सनल त देखियो नि है। त ग्यासको लागि 3/2 आयो, इट्स ओके। तर जेनरली हामीले अरू अब्जेक्टहरू सोलिड अथवा लिक्विडको लागि चाहिँ काइनेटिक एनर्जी जुन तताएर पाएको काइनेटिक एनर्जी थर्मल काइनेटिक एनर्जी भन्छौँ। इट्स न्युमेरिकल भ्याल्यु इज केटी। तर ग्यासको लागि त वी अलरेडी नो इट इज वाट 3/2 केटी। हरेकको लागि हामी छुट्टा छुट्टै लेखौँला रिलेसन पछाडि। र यहाँको जुन टी छ नि केटीवाला टी, यो टी भनेको टेम्परेचरै भयो। तर क्यापिटल टी भएको हुनाले यो केल्भिन स्केलको बुझ्नु पर्यो। सेन्टिग्रेड छ भने 273 एड गर्ने भनेको। र यो के भनेको त हामीले सुनेकै छ होला, बोल्ट्जम्यान कन्स्ट्यान्ट हो हैन। इट इज द बोल्ट्जम्यान कन्स्ट्यान्ट। अब यो भ्याल्यु नै राखेर यो रुट अन्डर भित्रको कुरालाई क्याल्कुलेट गर्ने त इन्ट्रान्समा सोध्दैन। जस्ट कस्तो प्रपोर्सन छ, बढाउँदा के हुन्छ, घटाउँदा के हुन्छ, लाइक दिस। ल अब हामी त्यसो हो भने माथिको फर्मुलालाई अलिकति इम्प्रुभ गरौँ त। यहाँ मैले नयाँ कुरा केही पनि गरेको छैन। यो मोमेन्टम पी तल छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, मैले यति काम गरेँ। अनि यो मोमेन्टमलाई काइनेटिक एनर्जीको टर्ममा यो लेख्न सकिन्छ। सायद यो सबैलाई थाहा भएकै चिज होला। काइनेटिक एनर्जीलाई मैले ई भने क्लियरली के लेख्न सकिन्छ? काइनेटिक एनर्जी हाफ एमभी स्क्वायर हुन्छ। त मैले माथि पनि एमले मल्टिप्लाई गरिदिन्छु र तलबाट एमले डिभाइड गरिदियो भने एम स्क्वायर भी स्क्वायर बाई एम गर्न पाइयो। एउटा एमएम क्यान्सल त त्यही बच्यो। त्यसो हो भने 1/2 छँदैछ मास इन्टु भेलोसिटी, त मोमेन्टम पी भयो, दुईटा छ स्क्वायर भयो बाई एम। र यता काइनेटिक एनर्जी ई छ भने मैले पी को ठाउँमा चाहिँ के लेखेँ त? पी स्क्वायर भनेको ट्वाइस एम ई भयो भने पी भनेको ट्वाइस एम काइनेटिक एनर्जीको अन्डर रुट भयो के। यही मोमेन्टम पी को ठाउँमा ट्वाइस एम काइनेटिक एनर्जी लेखेको। अब त हामीले जानिसक्यौँ त काइनेटिक एनर्जीको ठाउँमा चाहिँ के लेख्न मिल्दो रहेछ त। अघि मैले जे फर्मुला बनाएँ अहिले, यी सबै कुराहरू हामी 1/1 सब्स्टिट्युट गर्दैछौँ काइनेटिक एनर्जीको लागि। ल एच बाई ट्वाइस एम रुट अन्डर पनि छँदैछ। तर यो काइनेटिक एनर्जीको ठाउँमा यो मास र भेलोसिटीवाला इन्भल्भमेन्ट त यो अगाडि आइसक्यो, यो युज्ड भन्न पाइन्छ हामीले हैन। अब यो क्युभी लेख्न सकियो काइनेटिक एनर्जीको ठाउँमा ट्वाइस एम क्युभी। यदि पार्टिकलमा चार्ज छ र पोटेन्सियलको कुरो गर्यो भने यु विल युज दिस। अनि अझै अगाडि जाने हो भने हामी के लेख्न सक्छौँ त? एच बाई ट्वाइस एम। अनि यो ग्यास बाहेक अरूको लागि यो सेकेन्ड फर्मुला हो केटी। काइनेटिक एनर्जीको लागि यो केटी भयो। र यसैलाई ग्यासको लागि लेख्नु पर्यो भने चाहिँ रुट अन्डर भित्र यसो सोचौँ त। यो काइनेटिकको ठाउँमा मैले 3/2 केटी गरेँ भने 2 क्यान्सल भएर 3m केटी हुन्छ हो। अब यो कुन फर्मुला कसको लागि त एकपटक सम्झ्यौँ न। यहाँ भएका टर्म्सहरू के रहेछन् त्यो बुझौँ है त। अब कसैको मनमा लाग्यो होला, लास्टको दुईटा रिलेसन देखेर छक्क परिरह होला। u बराबर यो लेख्यो, त्यसो भए के 2 बराबर 3 हो त भन्ने लागेको होला। त्यो होइन, किनभने दिस फर्मुला इज फर सलिड एन्ड लिक्विड, जुन थर्मल छ, तातेको छ। यो लास्ट वान इज फर ग्यास एन्ड अल आर सेपरेटली इक्वल टु ल्याम्डा भन्ने सेन्समा लेखेको। यो बराबर यो गर्न खोजेको होइन। सोलिड बराबर लिक्विड त हामी गर्दैनौँ नि त हैन। सो ल्याम्डा बराबर यो पनि हो, ल्याम्डा बराबर यो पनि हो। फरक केसको लागि भनेको नि हामीले त्यो भन्नु पर्यो। जस्तै वान एनिमल भन्यो भने एउटा हात्ती पनि हुन्छ, वान एनिमल भनेर एउटा कुकुर पनि भयो हैन। तर हात्ती बराबर कुकुर त भएन नि त, यति हो भने वान एनिमलै हो भन्दैमा। यहाँ पनि त्यस्तै बुझौँ न। दिस इज फर डिफरेन्ट केस। यो कसको लागि हामी भन्छौँ त? थर्मल पार्टिकल एक्सेप्ट ग्यास। थर्मल पार्टिकल एक्सेप्ट ग्यास भनेको सलिड र लिक्विड भने पनि हुन्थ्यो। र दिस इज फर ग्यास
र कस्तो ग्यास भन्दा काइनेटिक थ्योरी फलो गर्ने ग्यास त्यो भनेको मोनोएटमिक र आइडियल ग्यास। र क्वेसनमा मेन्सन छैन भने हामीले बुझ्ने ग्यास भनेको मोनोएटमिक नै हुन्छ, केही भनेन भने मोनोएटमिक भयो। हामी थर्मोडाइनामिक्समा पछि सिक्ने हो। डाइएटमिक भयो भने त्यो 3/2 केटी नभएर त्यहाँ 5/2 केटी हुन्छ, अनि यो ठाउँमा 3m केटी नभएर 5m केटी हुन्छ हुनलाई। तर हामी जस्ट ग्यास भन्यो भने बुझ्ने मोनोएटमिक नन इन्टरेक्टिङ ग्यास नै हो है। त्यो कारणले गर्दा यही फर्मुला मात्रै सम्झ्यो भने पुग्छ। अनि यो भनेको चाहिँ अब चार्ज भएको केसमा यस्तो हुन्छ, यो क्यू भनेको चार्ज पार्टिकल भयो, पार्टिकलको चार्ज कति छ त्यो क्यू। अनि यहाँ भएका टर्म्सहरू हामीले चिन्न पर्यो है, के हो त यिनीहरूको मतलब। जस्तै यहाँ लेखेको v इज द भेलोसिटी, यो चाहिँ पार्टिकलको भेलोसिटी भयो। तर यताको v, यो क्यापिटल V भनेको पोटेन्शियल डिफरेन्स हो अथवा भोल्टेज हो। यो रिमेम्बर द पोइन्ट, यो भनेको पोटेन्शियल डिफरेन्स भयो। अर सिम्पली यति भोल्टको झड्का दियो भन्यो भनेदेखि त्यो भोल्टेजको कुरो त्यहाँबाट आउँछ है। ल अब अरू कुरा त यो E भनेको काइनेटिक एनर्जी भइहाल्यो, बाँकी कुरा त यही छँदैछ जस्ताको तस्तै। अब यो बोर्डमा फर्मुला भएकै बेला हामी 2-4 कुरा सिकिहालौँ न त, केही सिम्पल क्वेसनहरू यहाँ जानिहालौँ पिक्चर डायग्राम यहाँ भएकै बेला, अनि बाँकी 1-2वटा फर्दर क्वेसन्सहरू पनि एक्सटेन्ड गरौँ होला त्यहीबाट। ओके, ल मलाई एउटा कुरा भनौँ त, इलेक्ट्रोन र प्रोटोनको मोमेन्टम सेम छ अरे, सपोज मास त फरक फरक छ तै पनि मोमेन्टम सेम हुन सक्छ नि, किनभने मोमेन्टम भनेको त हामीलाई थाहा छ मास इन्टु भेलोसिटी हो। मोमेन्टम p भनेको मास इन्टु भेलोसिटी हो। इलेक्ट्रोन र प्रोटोनको मास फरक फरक भए पनि भेलोसिटीको कारणले गर्दा यो प्रोडक्ट त इक्वल हुन सक्छ नि। मास कम भएकोलाई भेलोसिटी ज्यादा गर्दिन पाइन्छ, मास बढी छ भने भेलोसिटी कम गरौँला, सच द्याट उनीहरूको मोमेन्टम इक्वल छ अरे। इलेक्ट्रोन र प्रोटोन चिन्ने नचिनेको कुरा के गर्नु, एउटा हात्ती र कमिला, ल हात्ती र कमिलाको मोमेन्टम इक्वल गराउन सकिन्छ कि सकिन्न भनौँ त मलाई। हात्ती र कमिलाको मोमेन्टम इक्वल गराउन सकिन्छ कि सकिँदैन, लेखौँ त यस कि नो। नो लेखले चाहिँ को हो, किन सकिन्न। हात्तीलाई चाहिँ स्लो मोसनमा गराइदिउँ ल, मास बढी छ भने चाहिँ भेलोसिटी लगभग 0 जस्तो गरिदिउँला है। कमिलालाई ट्रेनमा उडाइदिउँला न भइहाल्यो, हाई स्पिड भने चाहिँ मल्टिप्लाई गर्दा बराबर आउन सक्छ। हो यस्तै कुरा हो क्या, नन कम्पेरेबल मास भए पनि देयर मोमेन्टम क्यान बी इक्वल। ल मेरो क्वेसन, हात्ती र कमिलाको मोमेन्टम सेम छ भने ल्याम्डा कसको बढी। हात्ती र कमिलाको मोमेन्टम सेम छ, हुज ल्याम्डा ग्रेटर। ल शिवानन्दले कमिला लेख्यो, समीक्षाले पनि कमिला, लौ अचम्म। किन भेरिएसन छ एन्सरमा, यहाँ हेरौँ त। ल्याम्डाको कुरा गर्यो भने दायाँ बायाँ कतै जाने होइन। मनिष यादव स्टिल ह्यान्ड लेख्दैछ, लौ यहाँ हेरौँ। यहाँ हात्ती र कमिला दुईटैको के सेम भन्यो मैले, मोमेन्टम सेम। लौ हेर्ने त यहाँ मोमेन्टम भन्यो भने पछाडि कतै नसोच्ने, मोमेन्टम p मा जाने नि। मोमेन्टम सेम भन्यो भने यो मोमेन्टम p सेम भइहाल्यो, दुईटैको लागि एउटै भ्याल्यु छ। एच त प्लाङ्क्स कन्स्टेन्ट, नामै कन्स्टेन्ट, यो यसै पनि दुईटैको लागि सेम भइहाल्यो। अनि सेम कुरालाई सेमले डिभाइड गर्यो भने ल्याम्डाको भ्याल्यु पनि एउटै आएन त दुईटैको, त्यही भएर दुईटैको ल्याम्डा सेम हुन्छ। अनि हामीले वेभलेन्थको रेसियो निकाल्नु पर्यो भने 1:1 हुन्छ, यसरी सोच्ने हो। तर हात्ती र कमिला एउटै भेलोसिटीले गइराखेको छ भने कसको ल्याम्डा बढी ल भनौँ। हात्ती र कमिला एउटै भेलोसिटीले गइराखेको छ, हुज ल्याम्डा ग्रेटर। अझै हात्ती लेख्ने मान्छेहरू पनि निकै छन् है, चिट्ठी लेखेको हिन्दीमा लेखिरहेछ। अब यहाँ हेरौँ,
के हुन्छ भने नि मैले के भने हात्ती र कमिला दुवैको के सेम रे एउटै भेलोसिटीले गएको छ भने यो भेलोसिटीको फर्मुलामा जाने त भेलोसिटी त दुईटैको लागि के भयो सेम भयो एच पनि दुईटैको लागि सेम भयो त्यसो भए बाँकी चाहिँ के भयो त भन्दा ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु मास भयो नि त भी पनि सेम एच पनि सेम छ भने त यो भयो सो जसको मास कम छ उसको ल्याम्डा बढी हुन्छ त मास कम कसको कमिलाको छ त्यही भएर डी ब्रोग्ली वेभलेन्थ एसोसिएटेड टु कमिला इज ग्रेटर देन द्याट अफ हात्ती इफ दे आर मुभिङ विथ द सेम भेलोसिटी बट if they are moving with the same momentum they have equal lambda हो अनि फेरि दुईटैको काइनेटिक एनर्जी सेम भएर मुभ गरेको भए चाहिँ के हुन्थ्यो यो काइनेटिक एनर्जीमा सोच्नु पर्थ्यो त काइनेटिक एनर्जी दुईटैको सेम हुन्थ्यो यो ई सेम भइहाल्यो एच सेम भइहाल्यो 2 पनि सेम भइहाल्यो त्यसो भए रिलेसन चाहिँ ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर एम हुन्थ्यो अब जसको एम कम छ उसकै ल्याम्डा बढी हुन्छ तर रुट अन्डर भन्ने फ्याक्टर पनि इन्ट्रोड्युस भयो यहाँ चाहिँ त्यसैले नि जे सोध्छ मोमेन्टम भन्यो भने मोमेन्टमवाला फर्मुला हेर्ने भेलोसिटीको कुरा गर्छ भेलोसिटी हेर्ने चार्जको कुरा गर्यो भने यहाँ पर गएर चार्जसँग कनेक्टेड हुने एन्ड सो अन राइट ल यति भइसकेपछि अब हामी अलिकति न्युमेरिकल ओरिएन्टेड हुनलाई यहाँ एउटा ग्याप छोडेको छु मैले यसमा चाहिँ के हो भने नि जस्तै एउटा सिम्पल क्वेसन यो एउटा जेनरल नोटेसन पछिसम्म मोडर्न फिजिक्स सकुन्जेल हामीलाई चाहिन्छ सो यहाँ एक दुईवटा मोडर्न फिजिक्सका कलाकारहरू छन् जहिले तिनीहरूको रोल आइरहन्छ त्यो कलाकारको बारेमा एउटा के एजुम्सन हामी डेभलप गरौँ त एउटा प्रोटोन भनौँ अर्को न्युट्रन पनि भनौँ नेक्स्ट वान एउटा प्रोटोन अर्को न्युट्रन अर्को हामी ड्यूटेरियम न्यूक्लियस भनौँ ड्यूटेरियम न्यूक्लियस त्यो हाइड्रोजनको आइसोटोप छ नि प्रोटियम ड्यूटेरियम ट्रिटियम भनेर त्यस्तै गरेर ट्रिटियमको न्यूक्लियसको कुरा गरौँ ट्रिटियम न्यूक्लियस अल्फा पार्टिकलको कुरा गरौँ त्यसपछि इलेक्ट्रोनको कुरा गरौँ हो अब यिनीहरूको मास र चार्ज चाहिँ एउटा जनरल एजुम्सन बनाएर फोटोनको एक्ज्याक्ट मास हुँदैन एनर्जीको आधारमा भ्यारी गर्छ कति एनर्जी बोकेको छ त्यही अनुसार ओके अब यहाँ हेरौँ है अब हामी यो सबैको के गरौँ भन्दा पहिला मास कति हुन्छ भनेर कलेक्सन गरौँ त्यसपछि यिनीहरूको चार्जको टर्ममा चाहिँ के लेख्ने भनेर जानौँ ल एउटा चाहिँ मास लेख्छौँ हामी अर्को चाहिँ यिनीहरूकै ल चार्जको कुरा गर्छौँ ओके अब सबभन्दा पहिला त हामी के गर्ने भने नि एउटा प्रोटोनको मास र न्युट्रनको मास कम्पेरेबल नै हुन्छ खासै फरक छैन यिनीहरूको त्यो न्युमेरिकल डिफरेन्स हामी पछि न्युक्लियर फिजिक्समा सिकौँला अहिले यिनीहरूको मास इक्वलै हुन्छ 1 एटमिक मास युनिट 1 AMU भन्ने पनि चलन छ र सजिलोको लागि लेट अस सपोज देयर मास इज m है त प्रोटोन र न्युट्रनको इक्वल हुन्छ त्यो मास m हो र यसलाई हामी 1 एटमिक मास युनिट पनि भन्छौं यदि भ्यालु नै कुरा गर्ने हो भने 1.67 × 10⁻27 kg हुन्छ सम्झिराखे केही फरक पर्दैन अनि प्रोटोनमा के हुन्छ त एउटा प्रोटोन हुन्छ न्युट्रन भन्यो भने एउटा न्युट्रन हुन्छ तर ड्यूटेरियम न्यूक्लियस भन्यो भने त्यहाँ चाहिँ एउटा प्रोटोन र एउटा न्युट्रन हुन्छ हैन किनभने ड्यूटेरियम र ट्रिटियम त हाइड्रोजनकै न्यूक्लियस हो प्रोटोन त एउटै नै हुने भयो तर ट्रिटियममा न्युट्रन चाहिँ फेरि दुईवटा हुन्छ अल्फा भनेको हामीले चिनेको छ नि है अल्फा भनेको चाहिँ हिलियमको न्यूक्लियस हो यो हिलियम एटमको न्यूक्लियसलाई मात्रै हामी अल्फा पार्टिकल भन्छौं अब हिलियम हो भने त नो डाउट दुईवटा प्रोटोन हुनै पर्यो र उसँग न्यूक्लियसमा दुईवटै न्युट्रन पनि हुने गर्छ राइट त यो हाम्रो अल्फा भयो एन्ड इलेक्ट्रोन इज इलेक्ट्रोन सिम्पल भइगयो यति जस्ट कम्पोजिसन हामीले यति जान्यौं अब मासको कुरा गर्दाखेरि हामीले प्रोटोनको मासलाई m लेख्ने भनिसक्यौं हो त्यसो हो भने ल मैले प्रोटोनको मासलाई m लेख्छु भने न्युट्रनको मास पनि मैले m नै गर्छु त ड्यूटेरियम न्यूक्लियसको लागि के गर्नु पर्यो एउटा प्रोटोनको m भन्यौ एउटा न्युट्रनको m भन्यौ भने यसको लागि त 2m भन्दा फरक परेन
अनि प्रोटोनको m दुईटा न्यूट्रनको 2m त जम्मा जोड्दा यसको मास चाहिँ 3m भयो, यसको मास चाहिँ 4m भयो। अब इलेक्ट्रोनको चाहिँ मास आफ्नै छनु त छ, तर m कै टर्ममा लेख्न पाए राम्रो हुन्थ्यो नि है। त हामीलाई थाहा छ नि प्रोटोनको मास भनेको 1840 टाइम्स इलेक्ट्रोनिक मास हुन्छ। अब कसैले 1836 पढेको होला, कसैले 1838 पढेको होला, यसले म्याटर गर्दैन। हामी क्यालकुलेटर नपाएका दुखी जनताहरू होइन, एक्जाममा पाइँदैन, सो यो 0 भएको प्रेफर गर्छौँ। 0 भयो भने अलि कम्फर्टेबल हुन्छ र प्रोटोनको मासलाई हामीले m भनेको हुनाले इलेक्ट्रोनको मास m अपन 1840 लेख्न पायौँ हामीले, m अपन 1840 गर्न पाइन्छ। यो पुरै मोडर्न फिजिक्स भरि चाहिन्छ है, यो नबिर्सिन यो कलम, त्यही भएर मैले यसलाई टाइम दिने कारण पनि त्यति नै हो। अब त्यस पछाडि चार्जको कुरा गरौँ, रेस्पेक्टिभ चार्ज। प्रोटोनको लागि प्रोटोन र इलेक्ट्रोनको चार्ज इक्वलै हुन्छ, सो प्रोटोनको चार्ज इलेक्ट्रोनकै जति हुन्छ, ई हुन्छ प्लस ई हुन्छ। अब न्यूट्रनमा चार्जै हुँदैन भनेपछि अघिको पोटेन्सियल लगाएर झड्का दिनु यसलाई भएन है, दिए पनि अर्थ छैन। अब ड्युटेरियममा न्यूट्रन त न्यूट्रल भइहाल्यो, एउटा प्रोटोन भएको हुनाले उसको पनि चार्ज ई नै भयो, यसमा पनि एउटा प्रोटोन भएकोले चार्ज ई नै भयो, अल्फामा दुईवटा प्रोटोन भएकोले चार्ज 2e भयो, र इलेक्ट्रोनको पनि चार्ज, अब म्याग्निट्युडकै कुरा गर्ने, रेसियो निकाल्ने क्रममा त ई नै गरे भयो, तर वास्तवमा म्याग्निट्युडै नभएर भ्याल्यु सहित गऱ्यो भने चाहिँ नेगेटिभ हुन्छ इलेक्ट्रोन चाहिँ, त्यति कुरा सम्झिने। तर रेसियो निकाल्ने क्रममा यो माइनसको हामीलाई कुनै युज छैन, राइट। ल यति भइसकेपछि अब हामी एउटा सिम्पल क्वेसन ट्राई गर्छौँ। ल यो सोधेको क्वेसन हो पहिला धरानमा। ल यो चाहिँ मैले लेखि नै दिएँ ल क्वेसन। अ प्रोटोन and an alpha particle, a proton and an alpha particle are accelerated by the same potential difference, calculate lambda p by lambda alpha। ल क्वेसन यति हो। ल यसको बारेमा मलाई एन्सर दिउँ त, 1-2 मिनट छोड्छु म। प्रोटोन र अल्फा भनेको छ एक्सिलरेटेड बाई द सेम पोटेन्शियल डिफरेन्स, क्यालकुलेट ल्याम्डा पी बाई ल्याम्डा अल्फा। डी ब्रोग्ली वेवलेन्थ ल्याम्डा बराबर अरू लिनु परेन, हाम्रो यहाँ के को कुरा छ, पोटेन्शियल डिफरेन्स भने चाहिँ भोल्टेज भी वाला छ। त्यसो हुनाले मैले के लेख्छु, h बाई ट्वाइस एम क्यूभी को रुट अन्डर वाला फर्मुला हामीले चुज गर्ने हो। ल जम्मा कुरा यति हो। किन यही चुज गरेको, पोटेन्शियल डिफरेन्स इज गिभन, भेलोसिटी दिएको भए हामी अर्कै लिन्थ्यौँ। ओके एन्सर 4:1 लेखेको छ। अब हेरौँ के हुन्छ। ल अब हामीले रेसियो निकाल्ने हो नि है, लास्टमा त रेसियो निकाल्दा सिमिलर कुराहरू काटिहाल्छ। सो कन्स्टेन्ट जति हामी अहिले हटाइदिउँ ल, यो एच काटिनेवाला छ, नलिने हो, 2 काटिनेवाला छ, सेम पोटेन्शियल डिफरेन्स भएको हुनाले यो भी काटिँदैछ, तर मास र चार्ज त प्रोटोन र अल्फाको त फरक छ, यो काटिनेवाला छैन। त्यसो हुनाले हाम्रो फर्मुला चाहिँ अब ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर भित्र एमक्यू भन्ने देखियो, बुझ्नु पर्यो। हामीले कम्प्रेस गऱ्यौँ फर्मुला, त्यो कन्स्टेन्ट कुराहरू काटिन्छ, किन टाउको जोड्नु भनेर। ल्याम्डा पी बाई ल्याम्डा अल्फा इज इक्वल टु, यो रुट अन्डर एमक्यूसँग इन्भर्सली छ है, त्यसो भए मैले ल एउटै रुट काम चलाए भइहाल्यो। इन्भर्सली भन्नुको मतलब जसको ल्याम्डा माथि छ उसको एमक्यू तल हुन्छ। अब यहाँ प्रोटोनको ल्याम्डा माथि भएको हुनाले एमपी क्यूपी तल भयो, र अल्फाको माथि हुने हुनाले एम अल्फा क्यू अल्फा हुने भयो। यो गरेको त बुझिन्छ हामीले, जस्ट डिभाइड गरेको त हो नि। जस्तै प्रोटोनको लागि यहाँनिर मैले ल्याम्डा पी गरेँ, अनि यहाँनिर एमपी अनि क्यूपी, त्यस्तै गरेर ल्याम्डा अल्फा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु गर्नु परेको भए एम अल्फा क्यू अल्फाको रुट,
अनि दुईटा डिभाइड गर्दा यो उल्टेर माथि गयो भन्ने त हो नि है। त्यसरी नसोचिकन नि ल्याम्डा माथि हुँदा एमक्यू तल छ भनेपछि यो माथि भएकोको एमक्यू तल लेखिदिने, तल ल्याम्डा भएकोको एमक्यू माथि लेखिदिने, फिनिस। अनि अघि मैले बनाएको टेबल कति युजफुल भयो त यहाँ आएर हेरौँ त। अल्फाको मास हामीले 2m गर्ने हो, अल्फाको चार्ज 2e गर्ने हो, प्रोटोनको मास m र प्रोटोनको चार्ज e मान्दाखेरि हैन। अब हाम्रो काट्ने हरियो हतियार छ mm क्यान्सल, ee क्यान्सल। ओहो हाम्रो यो उसमा हेरौँ त, अल्फाको चार्ज 2m के अरे मास हामीले 2m हो र 4m हो है। ओके गुड, ल मैले यसलाई 4m गरिदिँदैछु है, 2 पो भएछ। ओके ल अब हामीले यो e र e पनि क्यान्सल भयो भनेपछि कति पायौँ त, 4 2 जा 8 रुट अन्डर 8। अब रेसियो हुनाले इज टु 1 गर्ने हो, और यो सिम्पली क्यान राइट 2 रुट 2 इज टु 1। यस रुट 8 इज टु 1। ओके गुड, ल यो टाइपको एन्सर आउने भयो। अब जे पनि हुनसक्छ, फर्मुला पाइसकेपछि यो लेभलको क्यालकुलेसन हामी गर्न सक्छौँ। अब यसमा म एउटा सर्टकट एड गरिदिन्छु है त। अर्को कुरा मैले अघि लेखेँ नि, प्रोटोन इलेक्ट्रोन अल्फा ड्युटेरियम यिनीहरूकै बारेमा चाहिँ धेरै कुरा हुने हुनाले एउटा जेनरल डाटा हामी फलो गर्छौँ। फर इलेक्ट्रोन भनेर एउटा सर्ट पोइन्ट म यहाँ राखिदिन्छु। फर इलेक्ट्रोन, इलेक्ट्रोनको लागि त चार्ज क्यू भन्ने ठाउँमा हामीले ई लेख्न पाउँछौँ। त्यसो भए ल्याम्डा भनेको एच बाई त्यो चार्जवाला फर्मुला ट्वाइस एमइभी गर्न पाइन्छ हैन। ल यो त भयो इलेक्ट्रोनको लागि, यु नो दिस भेरी वेल। अब इलेक्ट्रोनको लागि त सबै कुरा थाहा छ नि हैन। एच थाहा छ, 2 थाहा छ, इलेक्ट्रोनको मास पनि थाहा छ, चार्ज पनि थाहा छ। अब अहिले सबै कुरा थाहा छ भने त्यो थाहा भएको जति हिसाब गरेर रेडी बनाएर राखौँ न त। एच बाई दिस गर्यो भने यु विल गेट 12.27 बाई त्यही रुट अन्डर भी मात्रै तलतिर अनि एङ्स्ट्रम हुने गर्छ। यु हेभ टु रिमेम्बर दिस। यो सम्झिँदा फाइदा देख्छु है म, किनभने म भ्याल्यु राखेर एक्जाम हलमा डिभाइड गर्छु भनेर हुन्न। त ल्याम्डा बराबर दिस मच फर वाट, इलेक्ट्रोन। 12 27 भने सम्झिने नि, हामी बोलीचालीमा नि कुरा गर्छौँ नि। कोही कोही मान्छेले एकदम पेर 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 गफ गर्छ भने त्यो 12 27 गफ दिन्छ भन्छन् नि। यहाँ पनि त्यही खालको 12 27 आछ, बिचमा डेसिमल छ 12.27। अब यति थाहा भइसकेपछि हामीलाई टेन्सनै भएन। जस्तै एन इलेक्ट्रोन इज एक्सेलरेटेड बाई 1 भोल्ट। 1 भोल्ट एउटा इलेक्ट्रोनलाई 1 भोल्टको झड्का लगायो भने त्यो मुभ गर्छ। मुभ गर्छ भने उसँग डी ब्रोग्ली वेभ एसोसिएट हुन्छ। त एसोसिएटेड वेभलेन्थ कति होला भन्ने क्वेसन सोध्यो भने कति मजा भयो। यहाँ 1 भोल्ट लगायो भने रुट अन्डर 1 इज 1, योर एन्सर इज 12.27, 12 27 सकिगयो। र एक्जाममा सोद्धाखेरि यो भोल्टेज पर्फेक्ट स्क्वायरवाला हुन्छ कि, जस्तै 4 भोल्ट होला, 100 भोल्ट होला, 144 भोल्ट होला। एकचोटि केयुले त्यही सोधेको थियो, इलेक्ट्रोन एक्सेलरेटेड बाई 144 भोल्ट एसोसिएटेड ल्याम्डा इज। डराउनै परेन, 144 को रुट 12 भयो, 12 ले डिभाइड गर्यो भने 1 point समथिङ इज योर एन्सर, फिनिस। र यसैलाई हामी अझै सजिलो तरिकाले कहिलेकाहीँ 3 भोल्टले एक्सेलरेट गर्यो भन्ने क्वेसन नि भेट्छौँ बुकहरुमा के। 3 भोल्ट भयो भने रुट अन्डर 3 ठ्याक्कै थाहा छैन। सो त्यो अवस्थाबाट बच्नको लागि एउटा टेक्निक हामी के गर्छौँ भने नि, 144 को रुट चाहिँ 12 हो। 12 भन्दा अझै केही बढी छ भनेपछि 144 भन्दा अलिकति ठुलो नम्बर 150 को रुट रहेछ वास्तवमा यो नम्बर चाहिँ। अनि तलतिर भी अनि रुट अन्डर गरेर यसो गरिदियो भने झन् ढुक्क के। जस्तै हामीलाई सोध्न सक्छ, इलेक्ट्रोन इज एक्सेलरेटेड बाई द पोटेन्शियल अफ 5 भोल्ट। अब 5 भोल्टले एक्सेलरेट गर्यो भने एसोसिएटेड ल्याम्डा कति भयो, 5 ले यसलाई क्यान्सल गर्यो भने रुट अन्डर 30 भयो। रुट अन्डर 36 भएको भए 6 हुन्थ्यो भने चाहिँ 30 हो भने 5 point समथिङ एङ्स्ट्रम इज योर एन्सर। ल इलेक्ट्रोनको लागि 12 27 भयो, सक्यो है। अब इलेक्ट्रोनलाई यस्तै भयो भने प्रोटोनको लागि म डाटा फ्याक्टर राखिदिन्छु, आफैले यसो फुर्सदमा सल्भ गरेर हेरे पनि हुन्छ। इलेक्ट्रोनको लागि त्यो भयो भने फर प्रोटोन, प्रोटोनको लागि चाहिँ ल्याम्डा इज इक्वल टु तलतिर रुट अन्डर भी एङ्स्ट्रम त छ नै, यसको तलतिर एउटा एङ्स्ट्रम छ
माथि चाहिँ 12-27 भन्दा कम हुन्छ कि बढी हुन्छ मलाई यति भनौँ त प्रोटोनको लागि चाहिँ कम हुन्छ कि बढी हुन्छ होला कम कि बढी कम हुन्छ गुड कारण के हो भने नि के फरक छ त अहिले र अघिकोमा हेरौँ त चार्ज त प्रोटोन र इलेक्ट्रोनको लागि सेमै हो रुट अन्डर भी यहाँ तल हामीले राखिदिएकै छौँ तर प्रोटोनको लागि त यो मास त बढी छ नि त इलेक्ट्रोनको मासमा हामी जुन इलेक्ट्रोनको भ्याल्यु राखेका थियो प्रोटोनको लागि त प्रोटोनको त्यो हायर मासवाला टर्म यहाँ बस्छ अनि ठुलो कुराले डिभाइड गर्यो भने स्योरली यु विल गेट सानो नम्बर र प्रोटोनको लागि चाहिँ 0.286 0.286 आउँछ है जस मैले यहाँ लेखिदिएँ 0.286 बाई रुट भी हुन्छ अब प्रोटोनलाई कति भोल्टले एक्सेलरेट गर्यो भन्ने बित्तिकै भीको ठाउँमा पुट गरिदिने डाटा राखिदिने अब प्रोटोन जानेपछि अल्फाको लागि हामी त्यहीँबाट सोच्न सक्छौँ फर अल्फाको लागि चाहिँ प्रोटोन भन्दा फरक कहाँ कति हुन्छ त हेर्ने त यहाँनिर रुट अन्डर भी एङ्स्ट्रम भइहाल्यो अब प्रोटोन भन्दा अल्फामा के फरक छ भन्दा हेर्ने त प्रोटोनको चार्ज त ई नै हो तर अल्फाको लागि चार्ज 2e हुन्छ अनि प्रोटोनको मास m भएको ठाउँमा अल्फाको मास चाहिँ के हुन्छ 4m हुन्छ भनेपछि 4 × 2 रुट 8 ले डिभाइड गर्नु पर्यो यही भ्याल्युलाई यो भ्याल्युलाई रुट 8 ले डिभाइड गर्यो भने अल्फा आउँदो रहेछ है अनि रुट 8 भनेको त 2 पोइन्ट समथिङ हो त 2 पोइन्ट समथिङले यसलाई डिभाइड गर्दा 2 ले 2 लाई काट्दा 0.1 त आयो नि अगाडि अनि अप्सनमा हेरे भइहाल्यो झनै कम हुन्छ र 0.1 मा त हामी सोचेरै पुग्दा रहेछौँ त 0.101 आउँछ अल्फाको लागि यो पनि सम्झिँदै सजिलो है अहिले त कसरी याद होला भन्छ 2-4 चोटि लेखिसकेपछि यो देख्ने बित्तिकै थाहा भइहाल्छ 12-27 भने त्यो गफाडी इलेक्ट्रोन हल्लुका छ कुदै गर्छ 12-27 गफ दिन्छ भन्दिने हैन इलेक्ट्रोनको हेलबाट प्रोटोनको अब 1840 ले डिभाइड गर्नु पर्यो रुट अन्डर 1840 को डिभाइड त्यहीँबाट पनि फिल गर्न सकिन्छ प्रोटोन भन्दा केही कम अल्फाको हुन्छ भन्ने कुरा टक्क रुट अन्डर 8 ले डिभाइड गर्दा यो आउँदो रहेछ थाहा भइहाल्यो अब अल्फाबाट हामीले ड्युटेरियमको इजिली फिल गर्न सक्छौँ फर ड्युटेरन अथवा ड्युटेरियम जे भनौँ है अब ड्युटेरियनको लागि चाहिँ के हुन्छ भन्दा यही तरिकाले हेऱ्यो भने ठ्याक्क अल्फाको भ्याल्युको डबल हुन्छ यसैलाई 2 ले मल्टिप्लाई गर्यो भने 0.202 बाई रुट अन्डर भी एङ्स्ट्रम हुन्छ ड्युटेरियनको लागि चाहिँ डबल हुन्छ त सम्झिनलाई त मजा रहेछ नि त नामै त ड्युटेरियम दुईटेरियम हैन यो दुई नै दुई छ नि दुई पनि दुईटा 1836 भए पनि 38 भए पनि हामी चाहिँ सजिलोको लागि 1840 लेख्छौँ र इन्ट्रान्सको बुकहरूले 40 नै फलो गर्छ अब नामै त दुईटेरियम हैन दुई पनि दुईटा 0 पनि दुईटा दुई नै दुई छ दुईटेरियमको आधा चाहिँ अल्फाको थाहा भइहाल्यो 12-27 गफाडी इलेक्ट्रोन भइहाल्यो अनि इलेक्ट्रोनको जुन 12-27 छ नि अब इलेक्ट्रोनको मास m भएका ठाउँमा प्रोटोनको मास त 1840 m हो त्यसैले यतिले डिभाइड गरेर यो नम्बर ल्याएको त हो नि अब 1840 को रुट अन्डर भनेको अन्दाजै गर्न पनि सकिन्छ कसरी भन्दा रुट अन्डर 1600 भएको भए 40 हुन्थ्यो रुट अन्डर 2500 भएको भए 50 हुन्थ्यो अब 1800 छ भनेपछि 40 भन्दा अलि ठुलो हुनु पर्यो 50 भन्दा अलि कम हुनु पर्यो लेट अस सपोज 43 जति होलाले पनि काम चल्छ त 43 ले यसलाई डिभाइड गर्नुपर्ने 12 लाई अब 43 ले त जाने पो गर्ने त आखिरी 40 ले नै हो नि हैन अब 40 ले 12 लाई त डिभाइडै जाँदैन त 0 पोइन्ट गर्यो भने चाहिँ 4 3 जा 12 0.3 हुँदो रहेछ 40 ले गर्दा तर वास्तवमा त 43 हो नि त्यही भएर 0.3 भन्दा अलिकति कम 0.3 भन्दा अलिकति कम 0.28 भएन त पुग्नलाई सकिन्छ क्या तर आफूमा कन्फिडेन्ट बढेपछि यस्ता काम गर्न सकिन्छ सुरुमा चाहिँ यादै गर्ने अनि बिस्तारै अगाडि बढ्न सकिन्छ अब टेम्परेचरको पनि केही कुरा हामी गरिहालौँ त जस्तै हाम्रो ल्याम्डा बराबर के पाएको थियो बेसिक फर्मुला h बाई mv थियो अनि h बाई अब जुन काइनेटिक एनर्जी भनेको त ट्वाइस m अनि kT भएको थियो ग्यास बाहेक अरूको कुरा गरौँ न ल एउटा न्युट्रन रहेछ सुरुमा 10 डिग्री सेन्टिग्रेडमा रहेछ
त्यो न्युट्रनलाई मैले हिट गरेर 30 डिग्री सेन्टिग्रेडसम्म तताएँ भने अब ल्याम्डा बढ्यो कि घट्यो भनौँ त? सोध्ने क्वेसन यस्तै हो। ल्याम्डा बढ्यो कि घट्यो? 10 डिग्री वाला न्युट्रनलाई तताएर 30 डिग्री बनाइदियो भने घट्यो कि